नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम शैक्षिक बहसमा स्वागत गर्छु। म महेश कुरागाए। दर्शकबिन, शिक्षा क्षेत्रसँग सम्बन्धित विशिष्ट व्यक्तिसँग कुराकानी गर्ने क्रममा आज हामीले स्टुडियोमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन विराटनगरका अध्यक्ष इन्द्र राईलाई आमन्त्रण गरेका छौँ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई। हस् नमस्कार। महेशजी लगायत एना टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। सर, कस्तो चल्दैछ यहाँको दिनचर्या? दसैँ तिहार सकियो, छठ पर्व सकियो, हाम्रो शैक्षिक संस्थाहरू खुलेका छन्। अब त्यही शैक्षिक संस्थाको चाहिँ नियमित गर्ने क्रममा अहिले हामी छौँ। यहाँ लामो समयदेखि शिक्षा क्षेत्रसँग सम्बन्धित भएर एउटा विद्यालय कलेज सञ्चालन गर्दै आइराख्नु भएको छ। शिक्षाको यहाँसँग धेरै ठुलो शैक्षिक क्षेत्रको अनुभव पनि बटुलिसक्नु भएको छ। यो अनुभवको बिचमा यहाँले नेपालमा देखिएको शैक्षिक क्षेत्रका मुख्य समस्या र चुनौती के देख्नु भएको छ सर? अब यो मेरो लेभलले बोल्दाखेरि अब गलत पनि हुनसक्छ, तर पनि यहाँले प्रश्न राखेपछि मैले बोल्नै पर्छ। शिक्षा भनेको विकाससँग जोडिएको विषयवस्तु हो र समाजको समृद्धिसँग जोडिएको विषय हो र शिक्षा माटो सुहाउँदो, देश सुहाउँदो र के चाहिएको छ त्यो हुनुपर्छ र सिपसहितको हुनुपर्छ। तर भइदियो नेपालमा चाहिँ के भन्दाखेरि शिक्षा राम्रो भइदियो, शिक्षा भइदियो, पढाइयो, लेखाइयो, गुनाइयो, तर चाहिने सिप सिकाइएन, यहाँनिर समस्या छ। एउटा पोइन्ट। दोस्रो पोइन्ट, कहाँनिर समस्या हुन आँटेको छ भन्दाखेरि पढाउने कुरा निजी र सरकारी दुईवटा छ। सरकार र निजी हामी क्षेत्र र सरकारले दुई क्षेत्रले हामी शिक्षालाई उठान गरिरहेका छौँ, गुठी लगायत अन्य पनि छ। अब हामीले सिप त सकेनौँ खैर एकछिनको लागि, तर पनि पढाइको गुणस्तरलाई त अलिकति उठाएको थियौँ। अब यसलाई पनि सरकारले चाहिँ अब अलिकति अब डिमोलाइज गर्ने, सरकारले चाहिँ दुरुत्साहित गर्ने, सरकार चाहिँ कुनै पनि बहानामा चाहिँ यसलाई चाहिँ अप्ठ्यारो बनाउने, जुन अहिले फेरि नयाँ खालका कुराहरू भइरहेका छन्, यो अर्को ठुलो समस्या भएर आएको जस्तो मलाई लाग्छ। यहाँनिर तपाईँले भन्नुभयो राज्यले कुनै न कुनै बहानामा अलिकति निजी क्षेत्रले उठाउँदै गरेको शिक्षा क्षेत्रलाई कहीँ न कहीँ डिमोरलाइज गरिरहेको छ भन्ने खालको एङ्गलबाट यहाँले कुरा उठाइराख्नुभएको। वास्तवमा राज्यले निजी विद्यालयहरूप्रतिको धारणा कस्तो बनाउनु पर्थ्यो जस्तो यहाँलाई लाग्छ? हिजो जसरी हामीलाई सम्बन्धन दिँदाखेरि अथवा निजी स्कुलहरू खोलिनुपर्छ भनेर चाहिँ नीतिगत रूपमा नै पार्ट भएर आउँदाखेरि विभेदकारी नीति लिएर जान्छौँ भनेको थिएन। यदि तपाईँले निजी स्कुलहरूमा पढ्नेहरू र सरकारमा पढ्नेहरू पढेकै कारणले गर्दा, संस्थामा पढेकै कारणले गर्दाखेरि विभेदको शिकार हुनु पर्थ्यो भने निजी स्कुलहरू नहुन पनि सक्थ्यो, होइन? यो एउटा यो चिज जुन आइरहेको छ यो चिज राम्रो होइन जस्तो मलाई लाग्छ। अब यहाँनिर अलिकति कुरा गरौँ, राज्यले निजी विद्यालयहरूप्रति एउटा हेर्ने दृष्टिकोण क्रमशः अलिक यहाँले भने जस्तै ल्याइरहेको, राज्यले ल्याइरहेका शिक्षा ऐन, शिक्षा नीति सबैलाई अध्ययन गर्ने हो भने अलिकति खुम्चाउँदै लान खोजेको जस्तो आभास हुन्छ, देखिन्छ। तर यहाँहरू आफै पनि एउटा निजी विद्यालयहरूको एउटा छाता सङ्गठनमा हुनुहुन्छ, प्याप्सनमा हुनुहुन्छ, र अहिले त अझ भन्नुपर्दाखेरि प्याप्सन विराटनगरले गर्व गर्ने ठाउँ पनि छ। प्याप्सनको नेतृत्व, केन्द्रीय नेतृत्व अहिले विराटनगरबाटै गरिराख्नु भएको छ। हजुर, किन यहाँहरूको संस्थाले त्यसप्रति आवाज उठाउन नसकेको? आवाज उठाइरहेको छ, यतिमा त्यो सरकारले चाहिँ नचाहिँदो तरिकाले त्यो दुस्साहस मात्रै गरिरहेको छ। सरकारले केही समय त दुःख देला, जस्तै अहिले तपाईँको चाहिँ आरक्षण कोटाको कुरा गर्नुहोस्, होइन, तपाईँ चाहिँ प्राविधिक शिक्षाको कुराहरू गर्नुहोस्, यो चिजहरू मलाई लाग्छ बिस्तार यो चिजहरू हट्छन्। किन हट्छन् भन्दाखेरि समाज विकासको गतिलाई र समाजले जे कुरालाई स्वीकारेको छ त्यो कुरालाई राज्य मात्र होइन अरू कुनै पनि शक्तिले छेक्छ जस्तो मलाई लाग्दैन। र निजी स्कुलले जुन खालको योगदान गरिरहेको छ शिक्षा क्षेत्रमा यो राज्यलाई, यो कुराको समाजले पनि मूल्याङ्कन गर्छ, आम जनता आम नागरिक समाजले मूल्याङ्कन गर्ने हुँदाखेरि यो खालका विभेदकारी नीतिहरू अन्त्यमा हट्छन्, हट्ने क्रममा छ भन्ने म अनुरोध गर्न चाहन्छु। तर यहीँनिर एउटा कुरा पनि छ नि सर, समाजले पनि निजी विद्यालयलाई हेर्ने दृष्टिकोण, अहिले
एउटा तटस्थ पोइन्टमा एउटा बिन्दुमा उभिएर हेर्ने हो भने यहाँले निजी विद्यालय सञ्चालन गर्दै गर्दा यहाँले दिनुभएको योगदान एउटा सम्मानयोग्य छ, पक्कै पनि यहाँले ठुलो योगदान दिइराख्नु भएको छ राज्यको लागि। तर यही ठाउँमा समाजले एउटा समाजको एउटा वर्गले प्रायः हेर्दाखेरि निजी विद्यालय खालि मुनाफाको लागि आए भन्ने एउटा दृष्टिकोणमा नकारात्मक एउटा प्रतिक्रिया जनाइरहेको हुन्छ। तपाईँको विद्यालयमा पढ्दै गरेको विद्यार्थीले पनि हाम्रै पैसाले त यहाँ पढिरहेका छौँ नि भन्ने खालको एउटा भावना विकास गरिरहेको हुन्छ एउटा निजी विद्यालयमा पढ्ने विद्यार्थीले। त्यहीं पढाइरहेको एउटा शिक्षकले पनि त्यति सन्तोषजनक खालको प्रतिक्रिया दिइरहेको हुँदैन। एकातिर राज्यले पनि यस्तो गरिरहँदाखेरि यो चाहिँ किन भइरहेको छ त सर? यो खास पहिले त के हो भन्दाखेरि यो समाजले, जनताले, या चाहिँ विद्यार्थी अभिभावकले, त्यहाँको शिक्षकले जुन खालको गुनासो छ अथवा यो खालको समस्या छ भनेर जुन कुरा देखाइएको छ त्यो आंशिक सत्य मध्ये पुरा सत्य होइन। यदि जुन तरिकाले यो बहस, छलफल, पत्रबाजी अन्त अन्य कुराहरूमा चिया गफमा भए जस्तो अवस्था रहन्थ्यो भने यो बोर्डिङ स्कुलहरू रहन्थे र, किनभने बोर्डिङ स्कुलले त जबरजस्त यहाँ पढ्नै आउनुपर्छ, पैसै तिर्नुपर्छ, यही हो भनेर त भने होइन नि त। यो त के रह्यो भन्दाखेरि अभिभावकको न्यानो माया, विद्यार्थीको सामिप्यता र शिक्षकहरूको एउटा सहकार्यले बनेको चिज हो नि त, सुन्दर चिज हो नि त। त्यो कारणलेखेरि केही समस्याहरू छन्, केही नभएको होइनन्, केही समस्याहरू छन्, केही के अरे अलिकति चर्को सुल्को भन्ने समस्याहरू होलान्, शिक्षक र सेवा सुविधामा केही गुनासोहरू होलान्, अभिभावकका विद्यार्थीको केही कुराहरू होलान्, केही नारी समाजमा केही गुनासोहरू त होलान्, गुनासो रहितको त केही पनि चिज हुन्न। तर यो हामीले कुरा गरे जसो समाज अहिले यो हामीले चाहिँ जुन यो छलफलहरूमा छलफल भए जसो यदि इस्यु हो भने, त्यो सत्यता हो भने, बोर्डिङ स्कुलहरू अहिले जुन यो अभिभावकहरूको माया, विद्यार्थीहरूको स्नेहले यो अवस्थामा आउँथ्यो जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दा यसमा आंशिक सत्य छ, पुरा सत्य हो जस्तो मलाई लाग्दैन। तर यहीँनिर नि सर एउटा कुरा पनि के भनिन्छ भने यहाँहरूले विगतदेखि नै एउटा नीति निर्माण तहमा बसेका व्यक्तिहरूलाई प्रभावमा पारेर, निजी विद्यालयका सञ्चालकहरूले प्रभावमा पारेर सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरूलाई चाहिँ लुलो लङ्गडो जस्तो हुने वातावरण बनाएर, त्यो एक प्रकारको कमजोर बनाए पछाडि बाध्यात्मक भएर अभिभावकहरूलाई पैसा तिरेर विद्यालय पठाउने एउटा वातावरण चाहिँ सिर्जना गरेको हो भन्ने पनि आरोप यदा कदा आउने गर्छ। होइन, यस्तो छ, यो आरोप मात्र हो। जस्तै के छ भने सरकारले हामी जस्तै निजी स्कुलहरू प्रभावमा पारेर भन्ने चिज त कहाँ प्रभावमा पार्न सक्नु भए त यो विभेदका जुन नीतिहरू हुन्थ्यो प्रभाव परिसक्थ्यो नि, यो हुँदै हुँदैन थियो नि त सर। जस्तै हामीलाई त के सम्मान गरे पनि एउटा अलिकति कहाँनिर प्रभावको एउटा अंश देखिन्छ भने, एउटा नेपालमा भर्खरै आएका शिक्षा ऐन र शिक्षा नीतिको कुरालाई हेरौँ। नेपालको शिक्षा नीतिले के भन्छ भने, आधारभूत तहसम्मको कुराहरूलाई, शिक्षालाई नि शुल्क भनेर एकातिर शिक्षा ऐनले पनि त्यसलाई गरेको छ, र त्यहीँ फेरि अर्को के गरिएको छ भने, अर्को एउटा भाषा ल्याएको छ, निजी विद्यालय सहकारीबाट सञ्चालित विद्यालय, गुठीबाट सञ्चालित विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूमा राज्यले लगानी गर्न बाध्य हुने छैन, लगानी गर्ने छैन पनि भनिएको छ। यदि साँच्चीकै नेपालमा आधारभूत तहसम्मको शिक्षा निशुल्क हुन्थ्यो भने निजी विद्यालयहरूमा पनि राज्यले लगानी गर्ने अथवा त्यो निजी विद्यालयहरूका पनि विद्यार्थीहरू निशुल्क पढ्ने अवस्था आउँथ्यो होइन र सर? यहाँनिर पनि निजी विद्यालय सञ्चालकहरूले प्रभाव पारेको छ राज्यको नीति निर्माणमा भन्ने देखिँदैन र? प्रभाव पारेको भन्ने कुरा त प्रभाव पारेको छैन, म किन भन्छु, जसले गर्दा यो खालको विभेदका नीतिहरू आइरहेको छ। तपाईँलाई म एउटा कुरा के चाहिँ अनुरोध गर्न चाहन्छु भने, मैले हाम्रो प्रदेश नम्बर एक शिक्षा मन्त्री जीवन घिमिरेसँग यो बारेमा छलफल गरेका थिएँ पर्सनली। उहाँको कुराअनुसार शिक्षा उहाँको त्यो प्रदेश नम्बर एकको सबै बजेट 100% बजेट लगायो भने त्यो शिक्षामा त्यो यो अहिले जुन तपाईँले भन्दै हुनुहुन्छ नि, के अरे शिक्षालाई निशुल्क गर्न सक्दैन अरे क्या, पुरै बजेट लगायो भने पनि। भनेपछि त्यो सरकारले निशुल्क पुरै गर्न सक्ने क्षमता त छँदै छैन, गऱ्यो भने त हामी त राम्रो, किनभने हामी बोर्डिङ क्षेत्रमा काम गर्नेहरू काम गर्नेहरू हौँ। हामी यो क्षेत्रमा काम गर्न सकेनौँ भने अर्को क्षेत्रमा पनि काम गरेर गरेर खान्छौँ, हाम्रो चिन्ताको विषयवस्तु होइन, त सरकारकै चिन्ताको हो। त प्रदेश नम्बर एकको सामाजिक विकास मन्त्रीले खुद मसँग छलफलमा भन्नुभएको छ, सबै बजेट लगायो भने के अरे निशुल्क गर्न सक्दैन, कहाँ निशुल्क हुन्छ, राष्ट्रकम त्यही होला, म राष्ट्रको कुरा त बुझ्दिनँ। अब अर्को कुरा, तपाईँलाई अहिले चाहिँ म तपाईँलाई अर्को कुरा भन्छु, तपाईँलाई शिक्षा निशुल्क चाहिएको कि गुणस्तर चाहिएको?
अहिले तपाईँको छोरी एकछिन लागि भन्नुहोस् महेशजी, तपाईँको नानी निःशुल्क चाहिएको तपाईँलाई गुणस्तरीय शिक्षा चाहिएको? मलाई त जहाँसम्म लाग्छ अहिले गुणस्तरीयको नाममा चाहिँ विदेश जानेको चाहिँ तपाईँको चाहिँ लाखौँ विद्यार्थी चाहिँ विदेशी गइरहेका छन्। यहाँ पनि तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ अभिभावकहरूसँग त हामी पनि छौँ नि त, अभिभावकको सबैभन्दा नजिक त सबैभन्दा बिचमा त रहेर हामी काम गरिरहेको छौँ। अभिभावकलाई निःशुल्क चाहिएको होइन, अभिभावकलाई चाहिँ गुणस्तर चाहिएको। उहाँहरू जस्तै अहिले एउटा घरमा तपाईँ चाहिँ हेर्नुहोस् खर्चको अनेक खालका खर्चहरू छन् नि त, फजुल खर्चदेखि अनेक खालका खर्चहरू छन् नि। अहिले चाहिँ एकैजनाको चाहिँ के अरे एउटैजनाको चाहिँ के अरे लुगाफाटा पनि थुप्रै खर्च गर्ने परिपाटी त बनिसकेका छन् नि त, सामान्य भनौँ न। अब तपाईँलाई निःशुल्कको कुरा होइन कि, सशुल्कै शिक्षा भए पनि समस्या भन्, तर त्यो के हुनु पऱ्यो, गुणस्तरीयसँग सिप जोडिनु पऱ्यो कि। अब कुरा यो हो, संस्कार जोडिनु पऱ्यो क्या, अब स्किल जोडिनु पऱ्यो। अब कुरा चाहिँ यो हो, अब कुरा छ तपाईँको चाहिँ विकास गर्नु पऱ्यो, जस्तै सुखी नेपाली समृद्ध नेपाल खै के नारा छ, विकास हुनु पऱ्यो। यहाँ चाहिँ अब चाहिँ काम गर्ने मान्छेहरू चाहियो, सिप चाहियो, यहाँ चाहिँ प्रविधि चाहियो होइन, यहाँ चाहिँ रोजगार चाहियो, रोजगारी दिने मान्छे चाहियो, रोजगार गर्ने चाहियो। अब कुरा छ, कुरा चाहिँ जिउ तल कहाँको कुरा छ क्या। त्यो कारणले गर्दा अहिले निःशुल्क र सशुल्क बहस हो जस्तै मलाई लाग्दैन। बहस के को हो भन्दाखेरि निःशुल्क होस् या सशुल्क होस् त्यो छुट्टै विषयवस्तु भयो। अहिलेको विषयवस्तु भनेको गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाको पनि परिभाषा हुनुपर्छ, गुणस्तरीय शिक्षा पनि परिभाषा हुनुपर्छ। हामीले बुझिरहेको गुणस्तरीय शिक्षा होइन कि माटो सुहाउँदो मानिस, नेपालमा कस्तो खालको जनशक्ति चाहियो, कहाँ कहाँ कस्तो खालको कति चाहियो भनेर मात्र कोटान किटान गर्ने बेला हो अब। जस्तै प्रदेश नम्बर एकमा मानिस कि तपाईँको चाहिँ इन्जिनियरहरू यति चाहिने, डक्टरहरू चाहिने, कृषिका काम गर्ने यति चाहिने, कृषिमा यति चाहिने, तपाईँको चाहिँ के अरे कम्प्युटरमा जा यो चाहिने, अन्य के अरे इन्भेस्टिगेट गर्नेहरू यो चाहिने। अब त त्यो दिन हो नि त, त्यो कारणले सशुल्क निःशुल्कको विषय अब यो पुरानो भयो। अबको बहसको विषय हुनुपर्छ कि शिक्षा कस्तो हुनुपर्छ अथवा गुणस्तरीय भनेको के हो, त्यो गुणस्तरीयकोमा के हुनुपर्छ, त्यहाँ सिप कसरी जोड्ने, कस्तो खालको चाहिँ पाठ्यक्रमहरू बनाउने, कसरी चाहिँ अब स्कुलका के अरे पढाउने तौर तरिका बनाउने। अब तपाईँको स्कुलमा अब खालि कक्षा कोठा डेस्क बेन्च र उभत्तै भएर भने त्यहाँ चाहिँ के हुनु पऱ्यो भन्दाखेरि साइकल बनाउनु सक्ने ग्यारेज पनि हुनसक्ने अब हुनुपर्ने स्थिति हो। अब तपाईँको चाहिँ के अरे इलेक्ट्रिक सम्बन्धी काम गर्ने त्यहाँ चाहिँ तपाईँको चाहिँ ल्याब पनि हुनुपर्ने स्थिति हो। अब यतातिर चाहिँ बहस छोडेर तपाईँको चाहिँ अब बरु स्कुलमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अब बरु एउटा सामान्य चाहिँ एउटा बारी राखेर चाहिँ खेतबारी राखेर त्यहाँ चाहिँ अब काम गर्ने सिकाउने बेलामा अब कहाँ निःशुल्क निःशुल्क। त्यसैले हामी निजी शिक्षाकर्मीहरू निःशुल्क शिक्षाको विरोधी होइनौँ, तर हामी सत्य र काम गरी खानेहरू भएको हुनाले अबको बहस भनेको शिवसहितको गुणस्तरीय कस्तो शिक्षा हुनुपर्ने भन्ने बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि शिक्षा भनेको एउटा गुणस्तरीय त शिवसहित जोडिएको कम्तीमा पढि एउटा अध्यापन गरिसकिसके पछाडि केही गर्न सक्ने हुनै पर्छ र त्यो आम नेपाली जनताको पनि चाहना हो। र जुन कुरालाई नेपालको राष्ट्रिय शिक्षा नीति 2075 सम्बोधन गरेको छ, जहाँ के भनिएको छ भने कक्षा 9 नै माध्यमिक तहको पाठ्यक्रममा रोजगारमूलक पेसागत तथा व्यावसायिक शिक्षा र सिप विषय समावेश गरिनेछ भनेर त्यहाँ व्यवस्था गरिएको छ। सलाम अलिकति यहाँ रोगे सरले बोल्नु, त्यो एउटा विषय थपेर त्यस्तो हुन्छ र तपाईँको त आमूल रूपमा जस्तै प्राविधिक शिक्षाहरू शिक्षालयहरू खोलिनु पऱ्यो, जसरी निजी स्कुलहरूलाई पनि छोडिदियो, निजी शैक्षिक संस्थाहरूलाई पनि खोलिदिनु पऱ्यो दिनु पऱ्यो। अहिले त प्राविधिक शिक्षा खोल्नु पऱ्यो भने त त्यो त हामीले त पाइरहेको छैनौँ। अब त प्राविधिक शिक्षाहरूको खाँचो छ नि त, एउटा विषय प्राविधिक शिक्षा लाएर त्यो उहिले थियो नि नैतिक विषय लाएर चाहिँ नैतिकता नभए जस्तो होइन, तपाईँलाई पनि भन्नुभएको होला नि नैतिक विषय राखेर हामी नैतिक भएको हुने होइन भयो त। अब यहाँनिर चाहिँ अब अलिकति जोडौँ सर, प्याप्सनले ल सरकारले एउटा विषय समावेश गरेर त्यसलाई पेसासँग जोडेको भनियो अरे, तर शिक्षा ऐन बन्दै गर्दा, शिक्षा नीतिहरू बन्दै गर्दा सरकारवाला निकायहरूसँग राज्यले छलफल गर्नुपर्छ र गर्छ पनि, गर्दै आएको पनि देखिन्छ। अझ यसपटकको हेर्ने भने प्याप्सनको नेतृत्व गरेर गइसक्नुभएका उमेश श्रेष्ठहरू जस्ता व्यक्ति नै ती समितिहरूमा हुनुहुन्थ्यो, उहाँहरूको भूमिका चाहिँ के हो त सर त्यसो भए? अब यो केन्द्र प्याप्सनको कुरा त म नगरको अध्यक्ष भएकोले अब बुझ्नु चाहिँ पर्छ, तर पुरै चाहिँ बुझ्दिनँ। तर मैले जहाँसम्म बुझेअनुसार उहाँहरू के कुरामा हुनुहुन्छ भन्दाखेरि अब शिवसहितको शिक्षा नै नेपालमा चाहिन्छ र शिवसहितको शिक्षा को लागि निजी स्कुलहरूलाई
समावेश गर्नै पर्छ सरकारले भन्ने कुरामा उहाँहरूको लबिङ छ र त्यो अनुसारको जस्तै अब विभेद नगरिकन होइन विभेद नगरिकन अब सिप सिकाउने शिक्षालयहरू खोलिनुपर्छ भन्ने कुराको चाहिँ के अरे बहसहरू हाम्रो के अरे जिगिरहरू गरिराख्नु भएको छ भनेर मैले बुझेको छु। आशा गरौँ त्यो खालको कुराकानीहरू होस् र अब आमूल यो शिक्षा नीतिको कुरामा त मलाई जहाँसम्म लाग्छ प्याप्सनको एक दुई व्यक्तित्वहरू त्यहाँ पुग्दैमा प्याप्सन नेतृत्वले जिकिर बहस गर्दैमा उहाँहरूले चाहिँ सुझाव दिँदैमा त्यो शिक्षा नीतिमा त्यत्रो ठुलो के अरे ऊ हुन्छ मलाई लाग्दैन। अब सरकारको सरकार नै त्यसको लागि तयारी हुनुपर्छ सरकारले बनाउने संयन्त्रहरू सरकारले बनाउने समितिहरू नै त्योतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। तर यस प्याप्सनले पनि तपाईँले भनेको के हो भन्दा प्याप्सन पनि यो कुराबाट विमुख हुने यो कुरामा चाहिँ के अरे चासो नगर्ने भन्ने कुरा रहँदैन गरिरहेको छ केन्द्र प्याप्सन गरिरहेको छ भन्ने कुरा म आशा गर्न चाहन्छु। पक्कै पनि प्याप्सनले त्यसमा आवाज उठाउनुपर्छ र उठाउँछ भन्ने हामी पनि अपेक्षा गरौँ। अब अलिकति जोडौँ सर यहाँको गृह जिल्ला यहाँको कार्यक्षेत्र रहेको विराटनगर र मोरङको विषय अलिकति जोडौँ। विगत लामो समयदेखि मोरङ प्याप्सन एउटा विभाजित जस्तो अवस्था थियो एकाएक अहिले एक ढिक्का भएको छ यो कसरी सम्भव छ? अब यस्तो छ अब पेसागत सङ्गठनहरूमा पेसागत सङ्गठनहरूमा अब कुराहरू बाजिनु मतहरू बाजिनु अनि मतसहित साथीहरू बाजिनुलाई हामीले यसलाई धेरै अनौठो मान्नु पर्ने आवश्यक छैन। अब प्यासन के थियो भन्दाखेरि अलिक लामो समयदेखि अब आफ्नै तरिकाले एउटा नेतृत्व थियो तर बिचमा आएर तपाईँले अङ्कित गर्न खोजेको होला म लगायतका साथीहरू बिचमा आएर अलिक गजाङगुजुङ भयो तर हाम्रो त्यो गजाङगुजुङ के को लागेको थियो भन्दाखेरि प्याप्सनको नेतृत्व ठुलो र सक्ने स्कुलहरू मात्रै होइन तपाईँको 10-15% त स्कुलहरू त्यो लेभललाई जो देखिरहेका छौँ हामी तर 80-85% स्कुलहरू अझै पनि त्यो समस्यामा रहेको स्कुलहरू छन् विभिन्न शैक्षिक समस्याहरूमा विभिन्न आर्थिक भौतिक समस्यामा रहेको छन् ती स्कुलका साथीहरूले पनि प्याप्सनमा प्रतिनिधित्व गर्दाखेरि राम्रो हुन्छ होला भन्ने आवाजसहित एक प्रकारको त्यो चुनावी कुराकानीहरू भयो। त्यसपछि अब नेतृत्वले पनि जसले नेतृत्व गरिरहेको छ प्याप्सनमा उहाँले पनि बुझ्नुभयो वास्तवमा धेरै साथीहरू छुट्नु भएको रहेछ काम गर्ने साथीहरू सोच विचार भएका साथीहरू पनि छुट्नु भएको रहेछ र उहाँलाई समेट्नुपर्छ भनेर त्यो खालको कुराकानीहरू भयो र त्यसरी अहिले चाहिँ अब त्यसरी चाहिँ प्याप्सनमा हामी पनि जान्छौँ भन्ने साथीहरू र प्याप्सन नेतृत्व गरेको साथीहरू होइन उहाँहरू पनि आउनुपर्छ भन्ने कुराको बिचमा मिलन भएर नै मलाई लाग्छ अहिले हामी सबै प्याप्सनका साथीहरू एक ढिक्का भएर अघि लागेको छौँ एउटा कुरा भयो। दोस्रो कुरा परिस्थिति पनि मिल्ने पर्ने अवस्था छ अहिले अहिले सरकार लगायत अन्य विभिन्न हाम्रो चाहिँ के अरे हामीलाई चाहिँ औँला ठडाउने पक्षहरूसँग हामी हाम्रो एकमुष्ट आवाज होइन चखिलो आवाज सत्यमा आधारित बौद्धिकता मिसिएको आवाज जानेको लागि पनि हामी सबैजना प्याप्सनिस्टहरू निजी स्कुल कर्मीहरू एक ठाउँ हुनुपर्छ भन्ने कुराले पनि सबैजना साथी एक ठाउँ भएको जस्तो मलाई लाग्छ। पक्कै पनि यहाँहरूको मिलन दरो रहोस् शैक्षिक संस्थाहरूलाई अगाडि बढाउन यहाँहरूको आवाजले सही मार्ग निर्देश गरोस् यो अपेक्षा गरौँ। अब यहाँनिर अलिकति एउटा मलाई उठाउन मन लागेको विषय हामीले धेरै विषयहरू शिक्षासँग जोडिएका चुनौती सम्भावना के छन् भन्ने विषयहरू अलिकति छलफल गरिरहेका छौँ र त्यही क्रममा तपाईँ विराटनगर प्याप्सनको अहिलेको अध्यक्ष हुनुहुन्छ र यसअघि पनि जिल्ला मोरङको कोषाध्यक्ष भएर आफ्नो कार्यकाल पुरा गरेर आइसक्नु भएको छ। तपाईँको आँखाबाट हेर्दा निजी विद्यालय सञ्चालनमा मोरङमा र स्पेसियल्ली विराटनगरमा के कस्ता समस्या चुनौतीहरूका बिचमा यहाँले विद्यालय सञ्चालन गरिराख्नु भएको छ? अब विराटनगरमा समस्या छ निजी स्कुलहरू किन भन्दा पहिले त निजी स्कुलहरू धेरै भयौँ हामी अब प्याप्सनमा मात्रै 70 अब एन प्याप्सनमा पनि साथीहरू हुनुहुन्छ बाहिर पनि त्यति धेरै स्कुल विराटनगर आवश्यक थिएन त्यो एउटा कुरा समस्याको रूपमा म देख्छु पहिलो नम्बर। दोस्रो नम्बर के भयो भन्दाखेरि अब पहिले खोल्दाखेरि अब अलिकति होसियार नपुर्याई खोलियो होइन किनभने कुनै पनि यो शैक्षिक संस्थामा हात हाल्दाखेरि त लामो विचार लामो दृष्टिकोण राखेर लामो योजनासहित खोल्नुपर्ने रहेछ कहिलेकाहीँ त्यो कुराहरू नबुझिकन खोलिएको संस्थाहरू हामी पऱ्यौँ जसले गर्दाखेरि यसको लङ भिजन नहुने होइन अब
लामो रूपमा चाहिँ लगानी गरिराख्नुपर्ने, कसरी गर्ने, बोधि संरचना कसरी बनाउने भन्ने कुराको प्लानिङ बिना खोलिएको कारणले गर्दा पनि समस्या देख्यो। त्यसको समस्या के देखियो भन्दाखेरि विराटनगरमा एक दुई चार वर्ष अगाडि दुई तिनवटा स्कुलहरूमा विद्यार्थीहरू, सानो स्कुलका विद्यार्थीहरू सेसनमा एकदम हरभर्ते गइदिने, होइन, राम्रो राम्रो क्रिम विद्यार्थीहरू गइदिने। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो साथसाथै अरू पनि अलिकति पेबल प्यारेन्ट्सहरू गइदिने, जसले गर्दा आम रूपमा धेरै स्कुलहरूलाई चाहिँ वैशाख जेठमा चाहिँ समस्या हुने, त्यो एउटा कुरा थियो। अब पछिल्लो समयमा आएर के भइदियो भन्दाखेरि त्यो चिजलाई हट्यो, त्यो चिज हट्यो, तर पछिल्लो समय के भइदियो भने फेरि सरकारी स्कुलहरू जुन शिक्षा नेपाल सरकारले हामीलाई ढाडमा हिर्काएको बेला कि यिनीहरूसँग पढ्यो भने आरक्षण पाइँदैन, यिनीहरूसँग पढ्यो भने खोइ के हुन्छ के हुन्छ भन्ने कुरालाई भजाएर, अनि हामी पनि बोर्डिङ पढाउँछौँ, इङ्ग्लिस पढाउँछौँ, अब इङ्ग्लिस पढाउनु बोर्डिङ त होइन, इङ्ग्लिस पढाउँछौँ भनेर चाहिँ फेरि चाहिँ के अरे सरकारी स्कुलहरू चाहिँ जता पा जसरी पा त्यसरी चाहिँ खोलिदिने र विभिन्न भ्रामक कुराहरू चाहिँ बजार छाडिदिने, तिम्रो सर्टिफिकेट सानो हाम्रो ठुलो, बोर्डिङको स्कुलकोमा पढ्यो भने सर्टिफिकेट भ्याल्यु नै हुँदैन, सरकारी स्कुलमा पढाइ भ्याल्यु हुन्छ भन्ने जस्तो अभाव कुराहरू चाहिँ नचाहिँदा होलाले गर्दाखेरि चाहिँ फेरि अर्को समस्या थपियो। अनि यी समस्याहरूको बिचमा र नेपाल सरकारले पनि निजी स्कुलहरूलाई हेर्ने सहयोग भने एकैरती नगर्ने, तर निजी स्कुललाई चाहिँ कुनै तरिकाले पनि चेप्ने, जस्तै 800 रुपियाँ तिरिरहेको कर 1 लाखसम्म तिर्नुपर्ने स्थिति पुऱ्याइदियो, होइन, तपाईँको चाहिँ काहीँ कतैबाट पनि चाहिँ करको यति थुप्रो छ, गाडी किन्दा उति कर, गाडी बसदेखि लिएर चाहिँ विभिन्न चोकचोकमा चाहिँ चुङ्गी कर के कता के लगायतका विभिन्न यी समस्याहरू यावत समस्याहरूले गर्दाखेरि चाहिँ विराटनगरमा चाहिँ समस्या आयो। अर्को के पनि समस्या भयो भन्दाखेरि पहिले भुटनी साथीहरू हुनुहुन्थ्यो, टिचर्सको एकदम इजी तपाईँको चाहिँ आपूर्ति थियो, जब भुटनी साथीहरू चाहिँ विराटनगर छोडेर जानुभयो, टिचर्सको पनि चाहिँ एक प्रकारको चाहिँ समस्या भयो। त्यसले गर्दाखेरि यही समस्याहरूको बिचमा विराटनगर स्कुलहरू चलिरहेका छन्। तर अहिले चाहिँ जहाँसम्म लाग्छ, जति समस्याहरूको बावजुद पनि विराटनगरमा चाहिँ अहिले विराटनगरले चाहिँ नेसनल रूपमा चाहिँ लिडिङ गरिरहेको छ। विराटनगरको स्कुलहरू चाहिँ नेसनलमा रिकग्नाइज भएको स्कुलहरू छ, विराटनगरमा चाहिँ नेपाल टप भएको स्कुलहरू छ, लगायत कलेजहरू पनि विराटनगरमा चाहिँ नेसनल टप कलेजहरू छ। त्यो मात्रै नभएर अहिले विराटनगरबाट बाहिर जानुपर्ने, कलेज पढ्न स्कुल पढ्न जानुपर्ने कुराको अन्त्य भएको छ, र विराटनगरमा वास्तवमै पढ्ने हो भने चाहिँ विराटनगर पढ्नुपर्छ है, क्वालिटी छ भन्ने कुराको चाहिँ एउटा हामीले चाहिँ त्यो म्यासेज दिएका छौँ। र अरू सहरहरूभन्दा विराटनगर सस्तोमा राम्रो शिक्षा दिने रूपमा पनि गरिन्छ जस्तो मलाई लाग्छ, किनभने अरू सहरहरूमा हाम्रो लेभलको स्कुलहरू जुन एउटा लेभल हुन्छ नि त्यो अलिक बढी लिएको भन्ने मैले पाएको हुनाले सर्वसुलभ रूपमा अहिले चाहिँ समस्या भयो भने सर्वसुलभ रूपमा सबै साथीहरूले राम्ररी शिक्षा दिइराख्नु भएको छ भन्ने मलाई लाग्छ। आदरणीय दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ निजी तथा आवासीय विद्यालयहरूको राइसन नेपाल प्याप्सम्सका विराटनगर अध्यक्ष इन्द्र राईसँग। यतिखेर कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ, ब्रेक पश्चात पुनः उहाँसँगको कुराकानीलाई हामी जोड्नेछौँ। व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शैक्षिक बहस, र शैक्षिक बहसमा आज हामीसँग हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन्सका विराटनगर अध्यक्ष इन्द्र राई। सर, अब हामी अलिकति कुरालाई प्रसङ्ग सामाजिक सुरक्षा कोषतर्फ मोडौँ। यो सामाजिक सुरक्षा कोष धेरैतिर विवादित पनि बनिरहेको छ, धेरैतिर विवादहरू पनि आइरहेको छ। प्याप्सनको आधिकारिक धारणा हेर्ने दृष्टिकोण सामाजिक सुरक्षा कोषको बारेमा के हो सर? अब यो आधिकारिक धारणा त केन्द्र प्याप्सनले दिनै सकेको छ, अब हाम्रो समर्थन नै छ, होइन, तर आलोचनात्मक समर्थन हो। तर कस्तो रह्यो यो सामाजिक सुरक्षा कोष चाहिँ भन्दाखेरि, यो इम्प्लोइलाई पनि खासै त्यत्रो धेरै फरक नपर्ने खालको, त्यत्रो धेरै चाहिँ यसले जुन खालको हङ्गामा पिटेको छ नि, अब त पुरा कोही पनि के अरे
बुढेसकालमा दुःख पाएर बस्नु नपर्ने, कोही पनि चाहिँ बिना पेन्सन बस्नु नपर्ने भन्ने तरिकाको जुन एउटा ठुलो के अरे आवाज बाहिर निकालिएको छ नि, तर अहिले चाहिँ साथीहरूले बुझ्दैछन् वास्तवमा हात्या हात्या फुस्सा हो जस्तो बुझिरहेछन्। र हामीलाई चाहिँ के भएको छ भन्दाखेरि, हामी प्याप्सनलाई मेरो म विराटनगर प्याप्सनको चाहिँ केसमा म भन्छु, म समग्र प्याप्सनको कुरा चाहिँ गर्दिनँ। विराटनगर प्याप्सनको चाहिँ धारणा के हो भन्दाखेरि, एउटा उखान छ, कहिलेकाहीँ उखान यति मजाले मिल्छ कि मलाई मनमनमा तपाईँलाई सोध्नु होला र यो उखान म सम्झिँदै आएको थिएँ। तपाईँलाई एउटा उखान छ नि, खाऊँ भने कान्छा बाबुको अनुहार, नखाऊ भने दिनभरिको सिकार, ठ्याक्कै भएको छ विराटनगर प्याप्सन। अब यो सामाजिक सुरक्षा कोषमा यहाँहरू दर्तामा गइसक्नु भएको छ? सबै गएको छैन, केही साथीहरू जानुभएको छ, केही साथीहरू जानुभएको छैन, आंशिक रूपमा मात्रै गएको भन्ने मैले बुझेको छु। अब केन्द्रले यसलाई आलोचनात्मक समर्थन गर्दै दर्तामा अहिले तत्काल जान भनेर यहाँलाई सर्कुलर जारी गरेको थियो, तर धेरै ठाउँमा धेरै नगर प्याप्सनहरूले पनि यसलाई अवज्ञा गर्ने भनेर उहाँहरू दर्तामा नभएका केही उदाहरणहरू देखिएका छन्। किन सर यसरी एकरूपता चाहिँ हुन नसकेको? नेतृत्वको कुरा अब नमान्ने अवस्थामा नगर कमिटीहरू अथवा सदस्य विद्यालय भइसकेको, अब यो चाहिँ मलाई पनि अलिकति अनौठो भइरहेछ। अब केन्द्र प्याप्सनले भनेपछि अन्य त्यसका मातहतका साथीहरूले, सङ्गठनका साथीहरूले स्वीकार्नु पर्ने कुरा हुँदै हो सङ्गठनको नियम आचरण विधि विधानअनुसार। तर कुरा चाहिँ के छ भन्दाखेरि, यो बडो अप्ठ्यारो चिज छ के, ल तपाईँ भनौँ न, तपाईँ इम्प्लोइ हुनुभयो, जुन बेसिक सरकारलाई तोकेको छ 10,200 इन टोटल गरेर मिल्छ होइन, त्यति हुन आउँछ होला उसको सेलेरी सबै गर्दा 20% उसको गर्दाखेरि 4,555 हो तल, हामी उच्च गर्दाखेरि तल गर्दाखेरि त्यति आउँछ हाम्रो। अब त्यो इम्प्लोइले 15 वर्षपछि 3100 पाउँछ क्या, तपाईँको त्यो सरकारले भनेको तरिकाले, मैले गलत बुझेको रहेन रहेछु भने, गलत भने मैले सरी भने, गलत बुझेको रहेन रहेछु भने 15 वर्षपछि उसले पेन्सन पाउने भनेको कति, 3100 बुझ्यो नि त। अब त्यसको के अर्थ छ त, अहिलेको मूल्यमा 3100, त्यति बेलाको मूल्यमा झन् कति होला त, त्यसमा के रहनु के हो भन्दाखेरि, सरकारले यसो यसो गर यसरी चाहिँ हुन्छ भनेर विधि विधान मात्रै छोडिदियो। तर यसमा मेरो चाहिँ कुरा के रह्यो भन्दाखेरि, र अरू साथीहरूको पनि त्यही होला, जो साथीहरूले चाहिँ अवज्ञा गरिराख्नु भएको छ विभिन्न सामाजिक सञ्जाल मार्फत, विभिन्न चाहिँ उहरू गरिराख्नु भएको छ, उहाँहरूको के होला भन्दाखेरि, तपाईँ म पनि यो राष्ट्रको काम गर्ने मान्छेहरू नै हो। जसरी सरकारी कर्मचारीहरूलाई सरकारले महत्त्वको साथ उसले आफ्नै उसले कटाएकोमा त्यति नै थपिदिन्छ होइन, सम्म त्यही नै थपिदिन्छ भने, निजी स्कुलका पनि काम गर्नेहरू, निजी सेक्टरमा काम गर्नेहरू, निजी के अरे उद्योगमा व्यवसाय गर्नेहरूले पनि त सरकारलाई यो त्यो मानेमा त सहयोग गरिरहेछ नि त, राष्ट्र निर्माणमा र देश विकासमा त योगदान गरिरहेछ नि त। सरकार उनीहरूप्रति अलिकति जिम्मेवारी लिँदा, उनीहरूको पनि अलिकति जिम्मेवारी लिँदा के हुन्छ, हामी ठिकै छ, तपाईँ मानुहोस् कि म एउटा इम्प्लोइ भएँ, या तपाईँ इम्प्लोइ हुनुभयो यो चाहिँ एना टेलिभिजनको, ल तपाईँ इम्प्लोइ हुनुभयो, तपाईँको अलिकति काट्नु होला, एरिना टिभीले तपाईँलाई अलिकति काटिदियोस्, नेपाल सरकारलाई अलिकति थपिदियोस्, कति सुन्दर चिज हुन्छ, तपाईँलाई पनि लाग्छ नेपाल सरकारले यो गर्यो भनेर, तर नेपाल सरकारले तिर त ध्यान दिएको छैन। यस्ता साथीहरूको कुरा छ, यो कुरा साथीहरूको, यो कुरा मलाई पनि फोन मार्फत अनि इमेल मार्फत गफगाफमा साथीहरूको कुराकानी छ, यो साथीहरूको कुरा छ। र अर्को कुरा, अब सरकारले चाहिँ काम लगायो भनेदेखि ठ्याक्कै त्यति नै थपिदिने होइन, सरकारले काम लगायो भने चाहिँ त्यति नै थपिदिने, त हामीले रोजगारी सरकारले गर्ने यो रोजगारको सिर्जना चाहिँ हामीले रोजगारी गर्दौँ, हामीले चाहिँ त्यो के इम्प्लोइलाई डबल गर्नुपर्ने, यो कहाँको सिद्धान्त भयो त? यो चिजहरू उहाँहरूको विमति हो, त्यो विमति भएको हुनाले यो खालको समस्याहरू आएको हो जस्तो मलाई लाग्छ। अब यो एउटा अहिले फेरि पछिल्लो समयमा सामाजिक सुरक्षा कोषमा धेरै सरकारले सोचे जस्तो एउटा आह्वान गरेको भरमा दर्तामा नगइसके पछाडि एक महिनाको समय अवधि थपेको छ, र सँगै केही यसलाई परिमार्जन चाहिँ कुरामा परिमार्जन पनि गरेको गरिरहेको छ। अब यो परिमार्जनले केही अलिकति सहज त बनाउँदैछ नि? केही पनि बनाउँदैन यसो, यो परिमार्जनले के गरिरहेको छ भन्दा, तपाईँकै पैसाले तपाईँको पैसालाई धलुट मानेर ऋण खाने सम्मको मैले बुझेअनुसार होइन,
सहकारमा राख्नुभयो भने त्यही त गर्छ नि, त्यसको त के अर्थ भयो? सरकारको दायित्व चाहिँ खोइ भन्ने छात्रीको क्वेसन हो। जो साथीहरू अहिले सामाजिक सुरक्षाको सञ्चालन चाहिरहेका छैनन्, तपाईँ अहिले यदि तपाईँ मिडियाकर्मीहरू साथीहरू इम्प्लोइलाई पनि गएर सोध्नु भने उहाँहरू पनि रेडी हुनुहुन्न, उहाँहरू पनि रेडी हुनुहुन्न। आफ्नो अहिलेको चाहिँ पैसा राखेर 15 वर्षपछि त्यो पनि चाहिँ कति पाउने 31,000 त अहिले इम्प्लोइ साथी पनि रेडी हुनुहुन्न। हो, मेन चिजमा चाहिँ फोकस भएन सरकारको कि इम्प्लोइलाई अरू बढी जुन 31,000 भन्यो त ब्याजले खाने मात्रै हो क्या। तपाईँ म त सहकारी चलाएर आएको मान्छे, त्यो उसकै ब्याजले, त्यो पनि मिनिमम ब्याजले नै पुग्छ क्या त्यो पैसा चाहिँ। सरकारको त दायित्वै छैन, उल्टो सरकारले त्यहाँबाट नाफा निकाल्छ क्या। सरकारको पनि केही हुनु पऱ्यो, सरकारवाला निकाय तपाईँहरू पनि सरकारवाला निकाय, चाहे त केन्द्रमा रहनुहोस् या नगरमा रहनुहोस्, ती माथि तपाईँ त महानगरपालिकाको अध्यक्ष हुनुहुन्छ, यहाँहरूको पनि भूमिका अवश्य किन निजी क्षेत्रको विद्यालय सञ्चालकको हिसाबबाट तपाईँहरू पनि सरकारवाला भएको हुनाले यहाँहरूको पनि भूमिका महत्त्वपूर्ण हुनुपर्ने हो। त राज्यसम्म कुरा पुर्याउन यहाँ असफल हुनुभएको। अब यसो छ, राज्य भने चाहिँ कस्तो भने, राज्य भने चाहिँ तपाईँ राज्यले सुझाव मात्रै लिन्छ, कुरा नसुन्न पनि सक्छ। राज्यलाई सुनाउने भनेको त आन्दोलन मात्रै हो नि त, होइन? राज्यलाई, राज्यले सबैको कुरा सुनिदिने, जायज कुरा सुनिदिने भए त नेपालमा यत्रो आन्दोलनहरू नै हुँदैन थियो नि त, होइन? अहिले आन्दोलनबाट आउने व्यक्तित्वहरू नै अहिले राज्य सत्ताको बागडोरमा हुनुहुन्छ नि त। त्यो कारण त राज्यले सही कुरा सहजले कहाँ सुन्छ र? यसको त ठुलो एउटा चाहिँ आन्दोलनको बाहार ल्याउनुपर्छ, यसको चाहिँ सामाजिक उबाट चाहनुपर्छ। तर तपाईँले फेरि सोध्नु होला प्यासन किन गरेन भनेर, त प्यासन चाहिँ कस्तो भन्दा बौद्धिक संस्था हो, यसले पढाउँछ, यसले चाहिँ आफ्नो कुरा भन्छ। जस्तै तपाईँ नै भन्नुहोस् न, कसले जस्तै सरकारले चाहिँ काम लाउँदाखेरि जसको जति काटिन्छ त्यति मात्रै तिर्दा हुने, त्यति मात्रै थप्दा हुने? हामी निजी उद्योग धन्दा जो आफै धराएछ भइरहेछ नेपालमा, उद्योग गर्न कसैले हिम्मत गरोस् त अहिले उद्योग धन्दा नेपालमा चलाएर दिएको अवस्था? निजी स्कुलहरू एक दुईवटा स्कुल हेरेर हुन्छ, सब स्कुलहरूको प्रिन्सिपलहरूको घरमा चाहिँ के अरे भात खाने चामल नभएको अवस्था पनि छ नि त धेरै साथीहरूको। त अब निजी त्यस्ता उद्योग धन्दा गर्ने आफ्नो चाहिँ के अरे त्यही बुढीको सुन चाहिँ के अरे ब्याङ्कमा धरु ढाका चलाएको संस्थाहरूलाई चाहिँ के भन्ने भन्दाखेरि, होइन उसको 10% काट त चाहिँ कति हाल्दै, 11% काट त चाहिँ 20% 21% हाल्दै, यो कहाँको जायज कुरा हो? यही चिजहरूको चाहिँ विमति हो जस्तो मलाई लाग्छ। पक्कै पनि सर, यहाँ स्टुडियोसम्म आइदिनु भयो, यहाँसँग हामीले शिक्षा क्षेत्रसँग रहेका विभिन्न कुराहरूमाथि गर्न पाइयो। हामी अझै धेरै बहस गर्ने पक्षमा थियौँ, हामीसँग अझै विषयवस्तुहरू पनि थिए, तर समय हाम्रो निर्धारित समय समाप्त भइसकेको छ र यो स्टुडियोसम्म उपस्थित भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद महेश गुरागाईजी, र यो कार्यक्रम शैक्षिक बहसमा मलाई आमन्त्रण गरेर पापसन विराटनगरको धारणाहरू र मेरो व्यक्तिगत धारणा राख्न मौका दिनुभयो। यसो लागि यहाँ र यहाँको परिवार, कार्यक्रम टिम र एरिना टेलिभिजन सबैलाई म धन्यवाद दिन चाहन्छु। र यति बेलासम्म हामीलाई सुनेर बसिराख्नुहुने, हेरेर बसिराख्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, शिक्षाकर्मी साथीहरू, शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू, यहाँ सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र प्यासन विराटनगर तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्यासन विराटनगरका अध्यक्ष इन्द्र राईसँग। उहाँसँगको यो बसाइमा हामीले शिक्षा क्षेत्रमा देखिएका चुनौती, तिनका समाधानका सम्भावना सहितका समाधानका उपायको विषयमा पनि उहाँहरूसँग छलफल गऱ्यौँ। हवस् त, आजको कार्यक्रम यहीँ समाप्त हुन्छ, अर्को अङ्कमा पुनः भेट हुने नै छ। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। नमस्कार।